यो फाइल साउथ ब्लक ले पठाएको फाइल छ यी यो कुनै दिन म फाइल खोल्छु म यो केपीओलीहरूले यो केपीओहरूले खोलेको बेचेको बेचेको महाकाली बेच्दाखेरि कसले पैसा लिएको छ यहाँभित्र छ यहाँभित्र र यो नाइकेको भोलि हुने प्रधानमन्त्री यो सबै भ्रष्टाचार र माफियाको प्रधानमन्त्री हुन् हामी नेपाली जनताको प्रधानमन्त्री होइनन् यो कुरा तपाईँहरूले बुझ्नुहोस् हामी नेपाली जनताको प्रधानमन्त्री बन्दै छैन भोलि प्रधानमन्त्रीले हिजो भन्नुभयो अब हामी यही सक्दैनौँ है माफियाको हातमा गयो देश भनेर भन्नुभयो कि भएन 21औं शताब्दीमा जनयुद्ध हाँकेर सेना निर्माण गरेर आएको प्रचण्ड आज गलेर खुमलदारमा बस्नु भएको छ यो माफियाको सरकार हामीले भत्काउनुपर्छ हामीले सडक सङ्घर्ष गर्नुपर्छ हामीले सडक सङ्घर्ष गरेर यो व्यवस्था परिवर्तन गरेनौँ भने सन् 2030 सुमनमा यो देश सम्पूर्ण माफियाहरूको हातमा गइसकेको हुन्छ सन् 2030 सुमनमा अहिले 24 हो अब 6 वर्ष तपाईँहरू पर्खिनुहोस् यत्तिकै नेपाली जनताहरू सुतेर बसुन् तपाईँहरू जाग्नु भएन भने यो देश अब दुबईमा मारवाडीहरूले बसेर दुबईमा तस्करहरूले बसेर यहाँ सिओहरू सञ्चालक राखेर देश चलाउँछन् 16-17 गते बेलुका शेरबहादुर देउबा र केपी ओलीले सल्लाह गरेर सबै सके बिहान गएर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे यस्तो जाली त मान्छे हुँदैन यस्तो जाली यस्तो माफिया यो सबै तस्करहरूको नाइके तपाईँलाई थाहा छ तुलसीलाल अग्रवालको पार्टनर मोतीलाल डुगरको पार्टनर यो के भन्छ यो अन्नपूर्ण पोस्टवाला रामेश्वर थापाको घरमा भएको होइन यो सबै भेला भएर त्यहाँ भेला भएर मारवाडीदेखि लिएर तस्करहरूदेखि लिएर सबै त्यहाँ भेला भएर यो सरकार परिवर्तन गरे ओली देउबाको यो गठबन्धन रामेश्वर थापाको घरमा भयो रामेश्वर थापाको घरमा भएको हो तस्करहरू जोगाउनलाई होइन भाउजू प्रधानमन्त्री बन्दा तपाईँले शुभकामना होइन बोला भाउजू प्रधानमन्त्री बनुन् देवर प्रधानमन्त्री बनुन् त्योसँग मतलब भएन तर एक दिन यी अपराधीहरूले यी माफियाहरूले जेल जानुपर्छ यो नेता होइनन् माफिया हुन् भन्ने कुरो हिजो सदनबाटै प्रमाणित भयो त मैले गरेको प्रमाणित गरेको होइन नि र अर्को कुरा के छ भन्दाखेरि मलाई थुन्ने जुन कुरा गर्नुभयो नि तपाईँले अघि मैले के कसैको बलात्कार गरेको छु मैले गिरीबन्धु बेचेको छु मैले ललित निवास बेचेको छु कुन भरम अब हुँदै गरेका प्रधानमन्त्रीले गाली गरेको आरोप छ तपाईँलाई कुन प्रधानमन्त्रीलाई गाली होइन उनले त मेरा हजुरबुवालाई मारेको छ उनले त अहिले पनि भन्छ दुर्गा प्रसाद डराउँछ भन्ने केही एउटै नालाको पानी खाएको हो केपी ओली र मैले विनोद चौधरीको नाममा करिबन 1000-1500 रु पनि जग्गा विनोद चौधरीको नाममा छ अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि दुर्गा प्रसाई माफिया भने होइन अहिले हो रहेछ नि होइन बाल मन्दिरको कुरो उठाउँदा माफिया भन्थे होइन अहिले हो रहेछ नि कुरो बुझ्नुभयो र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ यो संविधानमा फेर्छु भनेर भनेको छ त्यो भइसकेपछि मैले अस्ति पनि भने नि त्यो भइसकेपछि अबको 84 को चुनावमा नि तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पान खाएर आउँछन् होइन त्यो त्यसमा जाउँ न भोलि उसले आरजु देउबालाई पनि पोल्छ र आरजु देउबा पनि जेल जानुपर्छ भनेर यो सरकार ढलेको हो भाइ अरू कुरा केही होइन तपाईँ के लिएर होइन ज्ञानेन्द्र साईले के कुरा भन्छन् ज्ञानेन्द्र साईको कुरा छोडिदिउँ न अब ऊ राजाले पनि भन्छन् यो उसमा जाने भन्दैछन् अनि मन्त्री खाना तयार भएका छन् बिचरा दौरा सुरुवाल फाट्यो होला नि जान दिन्न त्यो मन्त्री हुनलाई ओली र शेरबहादुर मिलियाले अब गिरीबन्धु ल्याएको पनि उहाँहरूले अब गिरीबन्धुको चाहिँ के हुन्छ दाइ गिरीबन्धु बेच्छन् त्यो त टेन्सन गिरीबन्धु यो देशको यो काठमाडौँ वरिपरिको 25,000 रोपनी जग्गा त नि तस्करहरूको नाममा छ बर्माबाट लखेटिएका मारवाडीहरू 16 परिवार मारवाडी पवन गोल्यानदेखि लिएर तुलसीलाल अग्रवाल विनोद चौधरीदेखि लिएर तपाईँको साङ्घाई ग्रुप गोल्छा ग्रुपदेखि लिएर सारा 1970 र 1980 समयमा आजभन्दा लगभग करिबन 45 वर्ष 50 वर्ष अगाडि बर्माबाट लखेटिएका मारवाडीहरू यो देशमा आएर तपाईँको आज के गरे भन्दाखेरि मैले त्यही कुरा उठाएको थिएँ होइन यो सरकार बदलिनुमा यो सरकार बदलिनुका मेन कारण खोइ चस्मले म भनिदिन्छु मैले पहिलादेखि भन्दै आएको थिएँ हिजो प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो रवि लामिछानेज्यू गृहमन्त्रीले पनि त्यही कुरा गर्नुभयो होइन अरू कुरा त गर्नु भएन नि
माफिया भनेको यहाँ सुन्नुहोस् बिचौलियाको घरमा हेर्नुहोस् के कारणले सरकार ढल्यो र नयाँ सरकार बनाउनु पर्ने के थियो? मैले अस्ति पनि भनेको थिएँ यो सरकार चलिरहेको थियो, विदेश जाने मान्छे उडिरहेको थिए इन्टरनेसनल एयरपोर्टबाट, सेलिब्रेटीहरू बेचिरहेको थिए विदेशमा गएर। तपाईँको चाहिँ नि हिजो ऊ फुटबलदेखि आउनलाई बाटो सकिँदैन, नाइट बसहरू आज ट्र्याक्टरले ठेलेर जोजरले ठेलेर निकाल्नु परेको छ बाटोको स्थिति त्यो थियो। हिजो यो देशमा सरकार बदलिँदै गर्दाखेरि दुईवटा गाडी एकैचोटि त्रिशुलीमा खसे, 70 जनाभन्दा बढी मान्छेको उद्धार भएको छैन, बेपत्ता छन् मान्छेहरू। यहाँ सरकार बदलिन्छ हतार हतार, को प्रधानमन्त्री बन्ने भन्ने होड छ। नेपाली मरेको हो कि कुकुर मरेको हो त्यो थाहा छैन, मान्छे मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन। त्यो स्थितिमा आज नेपालको राजनीति पुगेका छ, नेपालका नेताहरू पुगेका छन्। र मैले अस्ति पनि भनेको थिएँ नि के कारणले भनेर, हेर्नुहोस् बाल मन्दिर काण्ड एक नम्बर, यो मैले उठाएको कुरा हो। 129 रोपनी जग्गा त्यहाँ 96 जना चाहिँ नि बालक बस्थे, अहिले केपी ओलीज्यूको शब्द मैले चाहिँ सापट लिएर भन्नुपर्दा खाते बालक भन्नुपर्छ, म खाते बालक भन्न चाहन्न। अनाथ बच्चाहरू बस्नलाई राजा महेन्द्रले त्यो बाल मन्दिर लिएको थियो, र त्यसको चेयरम्यान त्यसको अध्यक्ष मुमा रत्न हुनुहुन्थ्यो त्यो संरक्षक। त्यो बाल मन्दिरको जग्गा आज कसले, तुलसीलाल अग्रवाल विशाल ग्रुप समूहले त्यहाँ स्कुल खोलेको छ, बृहस्पति स्कुल। त्यो स्कुलमा हामी कब्जा गर्न जानुपर्छ नेपाली जनता। अब नेताले त प्रधानमन्त्रीले हिजो भन्नुभयो अब हामीले सक्दैनौँ है, माफियाको हातमा गयो देश भनेर भन्नुभयो कि भएन। 21औं शताब्दीमा जनयुद्ध हाकेर सेना निर्माण गरेर आएको प्रचण्ड आज गलेर खुमलदारमा बस्नु भएको छ, कुरा बुझ्नुभयो कि? तर दुर्गा प्रसाई त्यसरी गलेर बस्दैन बस्दैन, दुर्गा प्रसाई नेपाली नागरिकहरूलाई मुक्ति दिलाएर मात्रै मर्छ। हेर्नुहोस् बाल मन्दिर बाल म भन्छु अहिले बाल मन्दिर काण्ड, ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, ओम्नी काण्ड, सुन काण्ड, बिजुलीको बिल नतिर्ने काण्ड, बिजुलीको पैसा मात्रै 32 अरब रुपियाँ तिर्न बाँकी छ यिनीहरूले। हेर्नुहोस् बैङ्क लघुवित्त र सहकारीका माफियाहरू, त्रिभुवन युनिभर्सिटीको 600 रोपनी जग्गा, सेयर बजारका माफियाहरूको काण्ड, उद्योग धन्दामा हेर्नुहोस् राजा महेन्द्रको पालामा 100 उद्योग स्थापना गरी देशलाई उद्योग युगमा प्रवेश गरिसकेको थियो, पछि यिनै भ्रष्ट तस्करहरूले बेचेर यी सबै काण्डहरू मचाउने देशद्रोही भ्रष्टाचारी मानव तस्करको माफिया अपराधीहरूको नाइके भनेको, र यो नाइकेको भोलि हुने प्रधानमन्त्री यो सबै भ्रष्टाचार र माफियाको प्रधानमन्त्री हुन्, हामी नेपाली जनताको प्रधानमन्त्री होइनन्। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, हामी नेपाली जनताको प्रधानमन्त्री बन्दै छैन भोलि, किनभने यो कुरा सोसियल मिडियाले बताइरहेछ, अहिले मैले बताउनु पर्दैन। आजभन्दा 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नि सोसियल मिडियामा के थियो, आज केपी ओली प्रधानमन्त्री हुँदाखेरि झापा केपी ओलीको गिल्ला हो नि, झापाकै मान्छे रोका छन्, झापाकै मान्छे। भनेपछि आज माफियाको सरकार छ, यो माफियाको सरकार हामीले भत्काउनुपर्छ, हामीले सडक सङ्घर्ष गर्नुपर्छ, हामीले सडक सङ्घर्ष गरेर यो व्यवस्था परिवर्तन गरेनौँ भने हामीलाई के गरेको छ तपाईँहरूले बुझ्नुहोस्। अझै लघुवित्त सहकारी ब्याङ्क थ्रोको माध्यमबाट हाम्रा घर जग्गा जमिन कब्जा हुँदैछन्, र म तपाईँहरूलाई एउटा कुरा भन्छु, मैले यो अभियान थालेको थिएन भने आज 22% ब्याज पुग्थ्यो, आज 10%मा त्यही पैसा आयो, किन आयो होला भन्नुहोस् त, आज 8%मा आउँदैछ। मैले के भनेको थियो, हामीलाई 6% ब्याजमा पैसा दिउँ, हामी उद्योग धन्दा कल कारखाना गरेर नेपाल बनाउन चाहन्छौँ भनेको मैले भने हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब हामीले उपयुक्त समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ, अहिले बर्खा छ, र तपाईँहरू सबैजना पूर्व मेचीदेखि पश्चिम महाकाली रहनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विदेशमा रहनुभएका, हेर्नुहोस् यो देशमा बस्नलाई उपाय नभएर कामको खोजीमा विदेश जानुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने हाम्रो अभियानलाई अब साथ दिनुहोस्, एकपल्ट दुर्गा प्रसादलाई साथ दिनुहोस्,
मैं भन्न चाह जो अब यह आरजु राणा देउवा पनि परराष्ट्र मंत्री अथवा मंत्री बंदे भो जिला जिन सुधार तबला मैं जो तबला मैं एउटा फाइल लिया कोई फाइल हे म हरेक प्रमाणसँगले बोल्छु दिल्लीबाट महाकाली बेचेको थियो हैन केपीएलले कति सालमा बेचेको 51 सालमा एमालेले बेचेको यो फाइल साउथ ब्लकले पठाएको फाइल छ यी यो कुनै दिन म फाइल खोल्छु म यो केपीएलले खोलेको बेचेको महाकाली बेच्दाखेरि ककलले पैसा लिएको छ यहाँ भित्र छ यहाँ भित्र ककलले फाइल तपाईले हातमा लिएर पुरा बुझ्नुभयो के अहिले किन खोल्छु अहिले सबै मसला तपाईहरुलाई दिए भने अर्कोपल्ट के पत्रकार सम्मेलन गर्ने हो कि हैन कति महिनाला हुने एक दिन न एक दिन त यो व्यवस्था परिवर्तन हुन्छ जेल त जानै पर्छ भाइ हैन भाउजू प्रधानमन्त्री बन्न तपाईले शुभकामना दिनु हैन बोला भाउजू प्रधानमन्त्री बनुन देवर प्रधानमन्त्री बनुन त्योसँग मतलब भएन तर एक दिन यी अपराधीहरुले यी माफियाहरुले जेल जानु पर्छ यो नेता होइनन् माफिया हुन् भन्ने कुरा हिजो सदनभरै प्रमाणित भयो त मैं प्रमाणित अर्को कुरा के भादा खी मैं थुन्ने जो कुरा कर तैं अगि मैं के कसई को बलात्कार करूँ सहकारी ठगे बैंक ठगे ल मेरा सीआईसी बुझन तो अलग कर मेरा मेडिकल कलेज देखि लेकर कैंसर हस्पिटल देखि सब बैंक बुझन तो कुमारी बैंक ग्लोबल बैंक म जति को क्लियर को मैं गिरीबंधु बेचे मैले ललिता निवास बेचेको छु भ्रम फैलाएको आरोप कुन भ्रम अब हुँदै गरेका प्रधानमन्त्रीले गाली गरेको आरोप छ तपाईलाई कुन प्रधानमन्त्रीले गाली हैन उनले त मेरा हजुरबुवालाई मारेको छ उनले त अहिले पनि भन्छ दुर्गा प्रसाद डराउँछ भन्ने केही एउटै नालाको पानी खाएको हो केपी ओली र मैले आठैको त्यो डराउँछ भन्ने कुरो साच्चैको मान्छे चाहिँ भेटाएको छ अब यो देशले अब तपाई यो कुरा बुझ्नुहोस् है तपाईको भिडियो मैले हालेको मलाई 24 घण्टा भित्र भिडियो डिलिट गरेर स्पष्टीकरण दिए भनेर सोधेको छ हो पत्रकार हेर्नुस् इनहरु राणा शासन केपी शासन हुँदैछ अब यहाँ त्यसले गर्दाखेरि म त्यो के रे त्यो के त्यसम प्रेस काउन्सिललाई के भन्छु भन्ने कि नि हामीले प्रेस काउन्सिलका मान्छे यहाँ घर घेर्नु नपरोस् हामीले हामीले घर घेर्नु नपरोस् यो कुरा बुझ्नु पत्रकारहरूलाई अनावश्यक टर्चर दिने यो जुन मेन स्ट्रीमका मिडिया छन् नि बोकेर हिँड्ने यसैको र एमालेको हो त्यो त्यो एमालेको हो पत्रकार सङ्घ पत्रकार महासङ्घ भनेको काउन्सिल प्रेस काउन्सिल भनेको एमालेको हो बालकृष्ण बस्नेत बालकृष्ण भनेको तपाईहरूले एउटा कुरा गर्नु युट्युबर तपाईहरूले सत्य समाचार ल्याउनु भएको छ तपाईहरूको एउटा संगठन खोल्नुहोस् न त्यसको अध्यक्ष एकजना बस्नुहोस् र तपाईहरू अघि बढ्नुहोस् तपाईहरू जनताको कुरा ल्याउनु भएको छ तिनीहरूले ल्याएका छैनन् तिनीहरू त माफियाका च्यानल हुन् माफियाका पत्रकार हुन् तिनीहरू हामीलाई स्पष्टीकरण सोध्दै बन्द गर्न दबाब दिने खालको कुरा गर्छन् तिनीहरू इन्डियाबाट लिएर चलाउँला नि किन आतिनुहुन्छ तपाईहरू यो के कसैले रोक्न सकिन्छ त्यसको व्यवस्था म गरौँला किन डराउनुहुन्छ तपाईहरू नडराउनुहोस् न लडौँ एकपल्ट एक थोपो रगत साथमा हुन्जेलसम्म लडौँ यिनीहरूसँग अब तपाईँको प्रधान अब निवर्तमान हुँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग तपाईँको सहकारी हुन्छ अब म चाहिँ सहकार्य गर्न जान्न उहाँ हुनुहुन्छ भनेदेखि सोच्न सकिन्छ अनि अस्ति मात्र उहाँले राजालाई पनि भेट्नुभयो प्रस्ताव राख्नुभयो खै पनि के भन्ने खालको कुरा यो सबै हावा कुरा हो राजालाई भेटेको छैन राजाले खुट्टा टेकेको छैन राजाको कुरा नगरौँ तपाईँले त भेट्छु तिन दिन पछाडि भन्नुहुन्छ नि अस्ति आउँदाखेरि राजालाई होइन राजासँग मेरो भेट भइरहेछ होइन राजाको कुरा नगरौँ अहिले तपाईँले यो देश जोगाउने भनेको अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान तपाईँहरू युट्युबर साथीहरूले हो यो कुरा बुझ्नुहोस् र सदनमा प्रतिपक्ष कमजोर भयो सडकबाट हामीले प्रतिपक्षको दह्रो भूमिका गर्नुपर्छ अब त प्रतिपक्षको भूमिका निर्वाह गर्न राष्ट्रपति अनि रवि लामिछाने आउनु भएको छ नि अब त रवि लामिछानेजीको कुरा नगरौँ न अब रवि लामिछानेजीलाई नि सोकिया मान्छेको के कुरा गर्नुहुन्छ हो त्यसले गर्दाखेरि राजनीति गर्नुपर्छ भने मेरो जस्तो छवि चाहिन्छ म आज पनि भन्छु दुर्गा माताको कसम खाएर भन्छु मेरा सन्तान दर्शनदार भाँकेर भन्छु यो व्यवस्था परिवर्तन भयो भने नि र ठाउँमा पुग्यो भने नि एक रुपियाँ तपाईँहरूले तलमाथि गरेको सुन्नु भयो भने नि मलाई ती ल्याएर पेट्रोल खनाएर आगो लगाउँदा हुन्छ म त्यस्तो मान्छे हो त्यति प्योर मान्छे हो त्यो त हाल्छन् त्यो भनेको मात्रै धम्क्याएको मात्रै हाल्छन् त्यो हाल्छन् उहाँको गल्ती छ उहाँले गल्ती स्वीकारेर गर्दा हुन्छ अलि सकुनी भएर चाहिँ रविलाम छानेलाई चक्रव्यूहमा फसाएर मारे भन्छन् नि के हो अहिले त्यो त अनि किन थाहा छैन तपाईँलाई थाहा छ 16-17 गते बेलुका
शेरबहादुर देउवा र केपी ओलीले सल्लाह गरेर सबै सके बयान गरेर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे यस्तो जाली त मान्छे हुँदैन यस्तो जाली यस्तो माफिया यो सबै तस्करहरूको नाइके तपाईँलाई थाहा छ तुलसीलाल अग्रवालको पार्टनर मोतीलाल डुगरको पार्टनर यो यो के भन्छ यो अन्नपूर्ण पोस्टवाला रामेश्वर थापा रामेश्वर थापाको घरमा भएको होइन यो सबै भेला भएर त्यहाँ भेला भएर माडबाडीदेखि लिएर तस्करहरूदेखि लिएर सबै त्यहाँ भेला भएर यो सरकार परिवर्तन गर्छ ओली देउवाको यो गठबन्धन रामेश्वर थापाको घरमा भयो रामेश्वर थापाको घरमा भएको हो तस्करहरू जोगाउनलाई बाह्र भाइ मिडियाहरूको पत्रिकामा त अहिले नयाँ युगको सुरुवात भनेर केपी ओलीको बडै मानको फोटो आइरहेछ यिनीहरूको धेरै दिन छैन यिनीहरूको धेरै दिन छैन हामी उपयुक्त समयमा हामी हाम्रो भोलिदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ फुल बैठक होइन हाम्रो देशभरिबाट साथीहरू आउनु भएको छ के के छन् एजेन्डा के छन् भोलि हामी एजेन्डा भोलि नै भन्छ बुक गरेर पर्छ हामी तयारी गरेर हामी निपर्सी पत्रकार सम्मेलन गरेर हाम्रा यो भावी योजनाहरू हामी बताउँछौँ र हामीले 68 जिल्लामा हाम्रो मेम्बर्स बनिसकेको छ 27 लाखभन्दा माथि छन् 68 जिल्लामा हाम्रा सङ्गठन छन् 68 जिल्लाबाटै साथीहरू आउनु भएको छ त्यसले गर्दाखेरि अन्तिममा जाने बेलामा के भन्छु भने हिजो त्रिशुलीमा भएको घटना जुन छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु एउटा प्रश्न मेरो हिजो रापरपाका प्रवक्ता ज्ञानेन्द्र साईले संसदमा के भन्नु भन्दाखेरि टोपबहादुर राईमाझी पक्रिँदाखेरि यो सरकार नडल्ने बालकृष्ण खाँड पक्रिँदाखेरि यो सरकार नडल्ने अनि बेचन्झा एउटा मामुली मान्छे पक्रिँदाखेरि सरकार ढल्ने हुन्छ भने एउटा त्यो त यस्तो थियो नि त बेचन्झा भनेको गिरिजाप्रसाद कोइरालाको पालादेखि तपाईँको सेटिङ मिलाएर आएको मान्छे र गिरिजाप्रसाद कोइरालाको पालादेखि हुँदै तपाईँको यो भुटानी काण्ड चाहिँ तपाईँको पछाडि आएर केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ र शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ र पछिल्लो शेरबहादुर देउवाको क्याबिनेटबाट पास गराउनेमा अहम भूमिका उसको छ र आर्जु देउवासँग उसको लिङ्कअप हुने पैसा दिने लिने भएकोले गर्दाखेरि भोलि उसले आर्जु देउवालाई पनि पोल्छ र आर्जु देउवा पनि जेल जानुपर्छ भनेर यो सरकार ढलेको हो भाइ अरू कुरा केही होइन तपाईँ क्लियर हुनुहुन्छ होइन ज्ञानेन्द्र साईले के कुरा भन्छन् ज्ञानेन्द्र साईको कुरा छोडिदिउँ न अब ऊ राजाले पनि भन्छन् यो उसमा जाने भन्दैछन् अनि मन्त्री खाना तयार भएका छन् बिचरा दौरा सुरुवाल फाट्यो होला नि जान दिन्न त्यो मन्त्री हुनलाई ओली र शेरबहादुर मिलिहाले अब गिरिबन्धु ल्याएको पनि उहाँहरूले अब गिरिबन्धुको चाहिँ के हुन्छ दाइ गिरिबन्धु बेच्छन् त्यो त टेन्सन गिरिबन्धु यो देश यो काठमाडौँ वरिपरिको 25,000 रोपनी जग्गा त नि तस्करहरूको नाममा छ सायद यो एयरपोर्ट मात्रै बाँकी होला यो पनि त्रिशुलगुटीको नाममा भएर यो पशुपति गुठीको जग्गा आउने यो फेरि विनोद चौधरीको नाममा करिबन 1,000-1,500 रोपनी जग्गा विनोद चौधरीको नाममा छ अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि दुर्गा प्रसाई माफिया भने होइन नि अहिले हो रहेछ नि होइन बाल मन्दिरको कुरो उठाउँदा माफिया भन्थे होइन अहिले हो रहेछ नि कुरो बुझ्नुभयो र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ यो संविधानमा फेर्छु भनेर भनेको छ त्यो भइसकेपछि मैले अस्ति पनि भने नि त्यो भइसकेपछि अबको 84 चुनावमा नि तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पानघारा आउँछन् होइन त्यो त्यसमा जाउँ न संविधान एकछिन संविधान खारेज संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ सङ्घीयता खारेज गरौँ एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री ल्याउँ र यो देशमा लाई सधैँभरि अक्षुण्ण राख्नलाई मेयाको रूपमा राज संस्था ल्याउँ अहिलेसम्म ड्राफ्ट लुगाएको ड्राफ्ट बाहिर आएको छैन काङ्ग्रेस एमाले बनाएको ड्राफ्ट त्यो भित्र त्यो पनि छ तपाईँले भनेको त्यो छ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र त्यो छ यिनीहरूले गर्न खोज्छन् तर गर्न सक्दैनन् र यो सरकारको आयु भनेको 4-6 महिना हो प्रचण्ड हिन्दू राष्ट्रमा नआउँदाखेरि त्यही धर्म सकिएर त प्रचण्डलाई घरमा कस्ता घटना घटे राज्यमा कस्ता घटना घटे राति सुतेर उज्यालो हुँदाखेरि प्रधानमन्त्रीको कुर्सी चट भयो त्यसले गर्दाखेरि जहाँ धर्म छैन जहाँ विश्वास छैन नि त्यहाँ केही हुँदैन त्यसले गर्दाखेरि यो धर्म सकेको कारणले यो व्यतिथि भएको त्यो पछि कुरा गरौँला है होइन मैले प्रचण्ड लगायत सम्पूर्ण अब यो सरकारभन्दा बाहिर रहेका सम्पूर्ण पार्टीहरूलाई सम्पूर्ण दलहरूलाई सम्पूर्ण सङ्घ संस्थाहरूलाई हाम्रो अभियानमा आउनुहोस् एकबद्ध भएर व्यवस्था परिवर्तन गर्न भन्छु नमस्ते।